नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र आज तिज पर्व विशेष गरेर चेली समुदायले विविध कार्यक्रमसहित भव्य रूपमा पालन गर्ने गर्दछ। आजको दिनमा वर्षभरिको आफ्नो मनको पीडाहरू भुलेर चेली आफ्ना माइत आई यसरी हर्षोल्लासका साथ विभिन्न गीत नृत्य गर्दै आजको यस तिज पर्वलाई पालन गर्ने गर्दछ। यसै क्रममा यता कालेबुङमा पनि आज भव्य रूपमा चेलीहरूले तिज पर्व पालन गरिरहेको छ। हिज तिज पर्व कालेबुङमा पनि विभिन्न ठाउँहरूमा चेलीहरूले भव्य रूपमा पालन गर्यो। हिन्दू नारीहरूले पतिको लामो आयु अनि सुस्वास्थ्यको कामना लिएर राखिने हरितालिका पर्व तथा तिज पर्व हिजो भव्य रूपमा कालेबुङमा सम्पन्न भयो। यहाँको विभिन्न मन्दिरहरूमा बिहानदेखि नै तिज व्रत पर्व पालन गर्न नारीहरूको भिड जमेको थियो। यसै क्रममा ठाकुरबाडी मन्दिरमा तिज पर्व पालन गर्ने नारीहरूले प्राय दिनभरि नै तिजसँग सम्बन्धित गीत नृत्य भजन आदि पूजा अर्चना गर्दै पर्व पालन गरे। यसरी नै श्यामादेवी मन्दिरमा नारीहरूले तिज पर्व पालन गर्ने क्रममा पूजा अर्चना गरे पश्चात विभिन्न गीत नृत्यहरू प्रदर्शन गर्दै सहरमा र्याली पनि निकालिएको थियो। विशेष गरेर तिज पर्व नारीहरूको महत्त्वपूर्ण पर्व मानिन्छ। यस दिन वर्षभरि नै नारीहरूले भोग्नु परेको पीर व्यथा चेलीहरू आ आफ्ना माइत आएर विभिन्न गीत तथा नृत्यको माध्यमद्वारा पोख्ने गर्दछन्। जहाँ वर्षमा एकचोटि यसरी रमाइलोसँग आफ्ना सबै शाखा सन्तान सखी सम्बन्धीसँग भेट गर्ने यो सुअवसर पनि हो। यसरी यस पर्व नारीहरूले भव्य रूपमा पालन गर्दछ। Thank you.
यसरी नै आजको यस तीज पर्व यता इच्छे बस्ती स्थित शिवालय मन्दिरमा पनि भक्तिपूर्ण पालन गरिएको छ। विशेष गरेर यस पर्वमा चेलीहरूले व्रत पनि बस्ने गरेको हुँदा विशेष गरेर भगवान शिवको आराधना पनि गर्ने गरिन्छ। यसै क्रममा यता आज शिवालयमा नारी समुदायद्वारा सभक्ति तीज पर्व पालन गरिएको छ। यसरी नै इच्छानाथ शिवालय समितिको आयोजनामा पनि इच्छे शिवालय मन्दिरमा तीज पर्व पालन गरिएको थियो। कार्यक्रममा समितिका सभापति शान्ति कुमार शर्मा, उपसभापति कमल पराजुली आदिको विशेष उपस्थिति रहेको थियो। समितिले प्रत्येक वर्ष नै यसरी तीज पर्व भव्य रूपमा पालन गर्दछ भने तीज पर्व सँगसँगै अन्य विभिन्न पर्वहरू पनि समितिले पालन गर्दै आइरहेको बताइएको छ। कार्यक्रममा संस्कृत पाठशालाका गुरुजी मुकुन्द कौलिन्यले हरितालिका तथा तीजमाथि प्रवचन दिएका थिए। तीज पर्व पालन गर्न व्यापक रूपमा उपस्थित रहेका चेलीहरूले हर्षोल्लासका साथ पूजा अर्चना तथा तीजसँग सम्बन्धित गीत नृत्य आदि प्रस्तुत गरेका थिए। इच्छानाथले वर दिने विशेष गरेर अरू पनि त्यस्ता नारी शक्तिहरूले पूजा गर्ने पञ्चमी पनि आउँदैछ र त्यस्ता विभिन्न प्रकारका पर्वहरूमा पनि नारी शक्तिहरूले विशेष जुटेर भगवानको पूजा गरेको हामी देख्छौँ। विशेष गरेर अस्ति गएर जुन श्रावणमा श्रावणभरि नै सोमबार सोमबार नजिक हुनेले प्रत्येक दिन आएर जल चढाएको पनि हामीले देख्यौँ। त्यसमा उपस्थिति लिने हो भनेदेखि नारी शक्तिहरू नै बढी मात्रामा पाइन्थ्यो। दर्शकबिन, अहिले हामी इच्छे बस्ती स्थित शिवालय मन्दिरमा आइपुगेका छौँ र यहाँ पनि सभक्ति तीज पर्व पालन भइरहेको छ। आउनुहोस् दर्शकबिन, हामी यहाँ उपस्थित नारी जसले तीज पर्व सभक्ति पालन गरिरहनु भएको छ उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। तपाईँको नाम के हो? मेरो नाम पद्मा पराजुली। तपाईँ यहीँबाट हुनुहुन्छ? हुन्छ, तपाईँले केही गर्नुहोस्। म तीज पर्वको विषयमा मैले जानेको दुई शब्द भन्नुको पहिला सानो देवीको मन्त्र भन्छु, त्यस पछाडि मैले जे जति जानेको छु तीजको पर्व विषयमा म दुई शब्द राख्नेछु।
हामीलाई सबै कुराको आवश्यक पर्छ र हामीले यो 33 कोटि देवदेवता मान्छौं उसमा चाहिँ अब यो गृहस्थी आश्रममा चाहिँ हामीलाई सबैको आवश्यक पर्न जान्छ त्यसले गर्दा सबैभन्दा मूल हामीलाई धनको आवश्यक पर्न जान्छ र यो धनमा चाहिँ हामीले जुन प्रकारले देवीको के रे वैभव लक्ष्मीको जुन व्रत गर्छौं नि त्यसमा चाहिँ अब लक्ष्मीलाई चाहिँ हामीले तपाईले जुन प्रकारले पनि हामी गृहस्थीलाई चाहिँ यस्तो प्रकारले हामीलाई हेरिदिनुहोस् हामीलाई जुन समयमा पनि जुन कठिनाईमा पनि तपाईले आएर हामीलाई तपाईले जुन रूप गरेर भए पनि गर्नुपर्ने छ जस्तो अब आपत्ति परेको बेलामा तपाईले कुन कालीको रूप धारण गरेर हुन्छ कि लक्ष्मीको अब हामीलाई कुन रुपैया पैसाको आवश्यक परेका तपाईले लक्ष्मीको रूप लिएर रुपैया पैसाको उसमा आएर हामीलाई आवश्यक परेको खण्डमा तपाईले सहयोग गर्नुहुन्छ हामीलाई जुन विश्वासले अडिएको यो धर्म छ हाम्रो हामीले धार्मिक उसमा हामी हिन्दू धर्ममा अवलम्बी हामी जति पनि छौँ हाम्रो एउटा विश्वासले अडिएको यो धर्म ग्रन्थ हामी मान्छौँ र हामी त्यही प्रकारले नि हामीले जुन आराधना गर्छौँ एउटा विश्वास लिएर भगवान्लाई हामी आराधना गर्छौँ उहाँले हामीलाई क्षतिपूर्ति गर्नुहुन्छ हामीले जुन समस्या परेर हामीले जति बेला जेको आराधना गर्छौँ हामीले एउटा विश्वास लिएर हामीलाई उहाँलाई आराधना गर्दा उहाँले जुन समयमा जस्तो प्रकारले उहाँले सहयोग गर्नुहुन्छ त्यही रूप लिएर हामीलाई लक्ष्मीजीले सहयोग गर्नुहुन्छ र त्यो लक्ष्मीको आराधना गरेको हामीले विशेष गरेर यो जुन चाहिँ तिज पर्व छ चेलीहरूको निम्ति महत्त्वपूर्ण पर्व मानिन्छ है किन होला यसको उद्देश्य चाहिँ के हो यो चाहिँ अब हामीले एउटा परम्परा हामीलाई हाम्रा बाबा आमाहरूले सिकाउनु भयो हामीले जुन समयमा हामी 4-5 वर्षको उमेर हुँदैदेखि हामीलाई उहाँहरूले जुन प्रकारले अब जति बेलादेखि हामी जान्दथ्यौँ त्यति बेलादेखि एउटा पानी पनि नखाइकन एउटा तिमीले एउटा शिव पार्वतीको एउटा व्रत गर्नुपर्छ पूजा गर्नुपर्छ व्रत लिनुपर्छ नारीहरूले पानी खानु हुँदैन आज भन्नुभयो हामीले 5-6 वर्ष जुन बेलादेखि हामीलाई याद छ त्यो बेलादेखि हामीले त्यस्तै प्रकारले नखाइकन गरेर आयौँ किन भन्दा हामीलाई एउटा विश्वास मैले अघि भनिहालेँ विश्वासले हामीले जुन कुरालाई सोच्छौँ आराधना गर्छौँ त्यसको पूर्ति हुन्छ र हाम्रो धर्मअनुसार हामीलाई यो एकदमै ठुलो विश्वास लागेर आउँछ कि हामीले विश्वास गरेर भगवान्को आराधना गऱ्यौँ भने हामीले जे कामना गऱ्यौँ जस्तो अब भगवान्को पूजा गर्दा यो अब यो तिजको पर्वमा आएको छ पार्वतीले आफूलाई योग्य वर जुन अब पार्वतीको चाहिँ अब बाबाले अब उहाँले चाहिँ अब विष्णु भगवान्लाई विवाह गरिदिने उहाँले विचार गर्दा उहाँले रुचाउनु भएको थियो शिवजीलाई र शिवजीसँग विवाह होस् मेरो भनेर उहाँले एउटा बाबाले मलाई विष्णुसँग विवाह गरिदिन आँट्नुभयो भन्ने उहाँले म अब शिवजीसँगै गर्छु म भन्ने उहाँको उद्देश्य मन थियो होइन त्यो पुरा गर्नको लागि चाहिँ उहाँले एउटा सखीहरूसँग जङ्गलमा गएर भागेर भागेर गएर शिवजीको आराधना गरेर उहाँले शिवजीलाई नै बिहा आराधना गरेर उहाँले प्रकट शिवजी प्रकट भएर उहाँले चाहिँ उहाँ शिवजीसँग विवाह गरेको कथा आउँछ यसमा र यो पर्वको धार्मिक महत्त्व सँगसँगै सामाजिक महत्त्व पनि छ नि है जुन चेलीहरू माइती फर्केर आउँछन् अनि आफ्ना पीडा गीतहरूमा तपाईँ कति खुसी हुनुहुन्छ हजुर मलाई एकदमै खुसी लाग्छ म पहिला भनिहालेँ मैले सानो 5 वर्षदेखि मैले गरेर आएको हुँ अहिलेसम्म मैले यो तिजको दिन कुनै हामीले पानी पनि नखाइकन बसेर हामी पूजा गर्छौँ यति बेला यति आनन्द आउँछ अरू बेला हामीलाई लाग्छ 2-3 घन्टा बितेपछि चिया खान कति मन लाग्छ होइन खाना नखाइकन हामी 1-2 घन्टा 3-4 घन्टा बितेपछि खाना नखाना हामीलाई कति भोक लाग्छ तर आज हामीले तिज आउँछ भनेदेखि हिजो अस्तिदेखि नै हामीलाई एकदमै खुसियाली लाग्छ हामी यति गाउँघर साथी सङ्गी माइत गयौँ भने पनि साथीहरू सबै भेला हुने अनि त्यस्तो रमाइलो गरेर हामीले के भन्दा हामी एउटा भगवान्को एउटा विश्वास गरेर हामीले तिजको पर्व बिहान उठेदेखि हामीले पानी पनि खाँदैनौँ एक थोपा पानी नखाइकन भोलि बिहानसम्म हामी बेलुका चाहिँ हामी अब फलाएर अलिअलि अहिलेको समयमा गर्छौँ तर हामी दिनैभरि एक थोपा पानी नखाइकन हामी यति खुसी लाग्छ यति प्रफुल्लित सबै साथीहरूसँग त्यो के हो भन्दा हामीलाई एउटा शक्ति
भगवानको एउटा विश्वास हामीले गरेर आराधना गरिसकेपछि हामीलाई जो उहाँ सृष्टिकर्ता हुनुहुन्छ उहाँले नै आएर हामीलाई शक्ति दिनुहुन्छ, देवीले आएर हामीलाई शक्ति दिनुहुन्छ जस्तो मलाई लाग्छ। र यो यो पर्वको सांस्कृतिक महत्त्व पनि छ नि है, तपाईँ आउने पिँढीहरू हाम्रा जति युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, यो पर्वलाई हामीले कसरी अगाडि बढाएर लानुपर्ने अथवा यसको संरक्षण कसरी गर्नुपर्ने, यसको योतिर ध्यान आकर्षण कसरी गर्नुपर्ने जस्तो लाग्छ? जस्तो अब सांस्कृतिक हामीले हाम्रो परम्परा अनुसार हामीले जस्तो प्रकारले हामीलाई बाबा आमाले सिकाएर ल्याउनु भयो हामीले त्यो अहिलेसम्म मानेर ल्यायौँ, अब अहिले आउँदो पिँढीलाई पनि हामीले त्यही प्रकारले हामीले छोड्यौँ भने हामीले देखायौँ न भने उनीहरूले कसरी जान्दछन्? र हामीले उनीहरूलाई सिकाउन उनीहरूलाई अगाडि बढाउनको लागि पनि हामीले यो प्रकारले हाम्रो सांस्कृतिक कार्यक्रम सांस्कृतिक प्रोग्रामहरूलाई चाहिँ हामीले अगाडि जगाएर राख्नुको निम्ति नै हामीले यस्तो प्रकारले हाम्रा छोराछोरीहरूलाई यसरी सानसानोदेखि नै हामीले मन्दिरमा लिएर आउँछौँ, उनीहरूलाई यो कुरा सिकाउँछौँ, हामीले कथाहरू सुनाउँछौँ, हाम्रो पर्व यस्तो हो, हिन्दू धर्म यस्तो हो, यस्तो प्रकारले हामीले झगडा गर्नुपर्छ भनेर हामीले नानीहरूलाई यही कुरा सिकाउँदै गर्नु। तपाईँले भन्नुभयो 5-6 वर्ष भइसक्यो तपाईँले मनाउनु भएको, 5-6 वर्षको उमेरदेखि भने धेरै भयो तपाईँले मनाउनु भएको, एउटा हजुर 5-6 वर्षको भइसकेँ म अहिले होइन, 5-6 वर्षदेखि मैले जान्दादेखि मैले 5-6 वर्ष जस्तो भयो तपाईँ साथी हजुर। एउटा तिजको तिजमा गाइने जुन गीत हुन्छ त्यो गीत पनि हाम्रो दर्शकहरू अलिक गाएर सुनाइदिनुहोस् न। तिजकै गीत चाहिँ मलाई त्यति भएन, म एउटा सङ्गीनी चाहिँ गाउँछु। हजुर हजुर, यो पनि सङ्गीनी पनि गाइन्छ नि होइन? यो चाहिँ अब सङ्गीनी के हो भने छोरी चेलीलाई माइत घरबाट माइतबाट विवाह गरेर माइत घर पठाइन्छ, घर पठाउँदा बाबाको अब घरमा जाँदाखेरि त अर्का घरको बुहारी हुँदा कतिवटा दुःख हुन्छ भने यस्तो सबै हुँदैन, अन्त त्यो कुरा चाहिँ अब छोरीहरूले दुःख बाबाहरूसँग भन्न नसक्दा अब एउटा दाइजोको रूपमा उहाँहरूले दुःख कहानीहरू भन्नुहुन्छ है, त्यसले म जानी नजानी थोरै अब भन्छु जेठार बाबाको दोरीमा हेर्दा, जेठार बाबाको दोरीमा हेर्दा नई जोर परे वानी बाबा, नई जोर परे एकै जोर परे वा दाइ जो देऊ बाबा, एकै जोर परे वा दाइ जो देऊ बाबा, गुरुमा गुरु परे वा गुरदा मैदान दा छिनो ला, गुरु मैदान दाचिनोला। तपाईँ आज हामीसँग यसरी यस पर्व तिजको सामाजिक धार्मिक सांस्कृतिक महत्त्व बुझाउँदै यसरी गीत पनि गाएर सुनाइदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन अहिले हामी समक्ष हुनुहुन्छ आयोजक समितिका उपसभापति कमल पराजुली यहाँसँग पनि हामी कार्यक्रम बारे केही कुरा गर्नेछौँ र सर जुन चाहिँ कार्यक्रम आज तपाईँले यहाँ मनाइरहनु भएको छ यो बारे अलिक भन्नुहोस् र आज हाम्रो जुन कार्यक्रम भइरहेछ यो कार्यक्रम 2016 साल साथै विक्रम सम्वत 2073 हो र हामी यो कार्यक्रम आज मात्रै नगरेर आजभन्दा 100 वर्ष अगाडिदेखि नै यस मन्दिरमा यस प्रकारको कार्यक्रम हामी गरिरहेका छौँ र आज जुन हरितालिका व्रत छ यो व्रत प्रत्येक नारीहरूले आफ्नो स्वामीहरूको आयु पूर्ण होस् उहाँहरूले गरेको काम पूर्ण होस् उहाँहरूले चिताएको पुरा होस् भनेर सम्पूर्ण स्वामीहरूको निम्ति यो हरितालिका व्रत गरिएको उहाँले जति नारी शक्ति हुन् नारीहरूले जति आजको पूजा गर्दैछन् उहाँहरूले बिहानदेखि उठेर पानी धरी पनि खाएका छैनन् र यस्तो श्रद्धा भक्ति भावना लिएर यस मन्दिरमा बहुत दिन पहिलादेखि नै यस प्रकारको पूजा भइरहेर गइरहेको छ आगामी दिनहरूमा नै यस मन्दिरबाट कुनै प्रकारको पूजापाठ हुन पऱ्यो मन्दिरमा भइ नै रहनेछ र साथै र भन्नु अब भन्नुपर्दाखेरि यो मन्दिरले यो पूजा मात्र नगरेर सालमा हुने जति पनि पर्व छन् कृष्ण जन्माष्टमी दुर्गा पूजा भनौँ अरू शिवरात्रि र साउनको शिवरात्रि यो जम्मै जम्मै कार्यक्रमहरू पनि पर्वहरू पनि मनाएर ल्याइरहेको छ र आजको विशेष कार्यक्रम चाहिँ के छ र आजको विशेष कार्यक्रम यो हरितालिका व्रत नारीहरूले आएर पूजा गर्ने हुन् म प्रत्येक मन्दिरमा आएर यिनीहरूले पूजा उहाँहरूले पूजा गर्नुहुन्छ यो पूजा घर घरमा गर्दा नि हुने तर जति श्रेय मन्दिरमा गर्न सकिन्छ हुन्छ त्यति श्रेय चाहिँ घर घरमा बसेर यो पूजा हुन सक्दैन त्यसै कारण आज सर्वजन जति पनि हाम्रा गाउँमा उपस्थित हुनुभएका इच्छुक जति नारीहरू हुनुहुन्छ श्रद्धा भगवान्को श्रद्धा गर्ने भक्ति गर्ने नारीहरूले आज यस मन्दिरमा पूजा गर्दै हुनुहुन्छ यसमा आफ्ना स्वामीहरूको आयु बढोस् काम कुरो पुरा होस् भन्ने उहाँहरूको मुख्य ध्येय यो छ यो लगायत नानीहरूको शिक्षामा राम्रो होस् नानीहरू राम्रोसँग पढुन् भन्ने पनि उहाँहरूको इच्छा हुन्छ हामीले यो पर्व त आज यहाँ गरिगरि अझ हाम्रो शतवार्षिकी पनि अब अर्को साल हाम्रो शतवार्षिकी हुँदैछ यसमा पुरा साल नै हाम्रो यो कार्यक्रम चलिरहन्छ हाम्रो यो मन्दिर स्थापना गरिएको 100 वर्ष पुगिसकेको छ यो विषयमा यो विषय लिएर हामी पछि पनि कतिवटा कार्यक्रम गर्नेछौँ र तपाईँहरूलाई जानकारी हाम्रो यो मन्दिरको आयु अहिलेसम्म 100 वर्ष पुगिसकेको छ र यसको लागि हामी सबै तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ त्यो अवसरमा कुनै विशेष कार्यक्रमहरू हामी यो अवसरमा यो शताब्दीको अवसरमा हामी निकै ठुल्ठुलो नै कार्यक्रम गर्ने विचार गरेका छौँ बाहिरबाट पनि प्रत्येक हाम्रा भक्ति भाव पूर्ण जति पनि हाम्रा महानुभाव पण्डित पुरेतहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर यस मन्दिरमा हामी अनुष्ठान गर्ने आयोजना गर्दैछौँ हवस् त दर्शकबिन यो थियो आजको जनसरोकार यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँ समक्ष भोलि फेरि भेट हुनेछौँ तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस् नमस्कार